परमेश्वरको वचन बाइबलमा, किनकि पृथ्वी र यसको भरपुरी उहाँकै हो। पृथ्वी भन्नाले यो 200 वटा देश भएको संसार, अनि आकाश अनि जुन घाम ताराहरू नक्षत्रहरू प्रभुको हो। अनि यो प्रभुले यो जुन घाम तारा आकाश पृथ्वी सबै खोला नाला रुखपातहरू उहाँकै भइसकेपछि यो कसरी बनाउनु भयो त भन्दाखेरि यहाँ प्रस्थानको किताब 20 अध्यायको 11 पदमा हामी पाउँछौँ। प्रस्थान 20 अध्यायको 11 पद, किनकि 6 दिनमा परमप्रभुले आकाश पृथ्वी समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनु भयो। उहाँले बनाउनु भयो, यसर्थ सबै कुरा उहाँको प्रभु यीशु मसीहको अर्थात् परमेश्वर पिताको। उहाँले 6 दिनमा आकाश पृथ्वी जुन घाम तारा नक्षत्र सबै कुरा बनाउनु भयो। अनि जस्तो मानिलिनुहोस् संसारमा कसैको एउटा सानो कुखुराको खोर छ अरे, अनि त्यो कुखुराको खोर उसलाई भत्काउन मन पर्यो, उसले बनायो अनि फेरि उसलाई भत्काउन मन पर्यो भने अब कसैलाई उसले सोधिबस्नु पर्दैन। त्यस्तै प्रकारले यो पृथ्वी जो पनि छ, यो पृथ्वी तललाई परमेश्वरले आकाशलाई एक दिन भत्काउनुहुन्छ, सबै कुरा यसको अन्त गर्नुहुन्छ। अनि कहिले चाहिँ अन्त गर्नुहुन्छ भन्दा परमेश्वरले मानव जातिलाई, मान्छे जातिलाई चाहिँ सूचना दिनुभएको छ कि म यस्तो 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 गर्छु, त्यस पछाडि चाहिँ म यो आकाश पृथ्वीलाई नष्ट गर्छु, भत्काउँछु। किनभने जसरी एउटा कुखुराको खोर छ, त्यो कुखुराको खोरको मालिकले भत्काउनको लागि कसैको अनुमति लिनु पर्दैन। तर हाम्रो परमेश्वरले चाहिँ मानव जातिलाई चाहिँ सूचना दिइराखेर यो पृथ्वीलाई भत्काउनु हुँदैछ। सूचना चाहिँ के छ भन्दाखेरि यो मत्तीको किताब 24 अध्यायको 14 पद अनुसार चाहिँ, मत्ती 24 अध्यायको 14 पदमा चाहिँ हामी पाउँछौँ। म पढ्दैछु यहाँनिर, अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, त्यसपछि अन्त आउनेछ। यो आकाश पृथ्वीलाई परमेश्वरले नष्ट गर्नुहुन्छ, उहाँले बनाउनु भयो। तर परमेश्वरले सूचना चाहिँ के दिनुहुँदैछ भने यो बाइबलमा लेखिएको सुसमाचार, के सुसमाचार भन्दा यो पृथ्वी भत्काउँछु म, आकाश भत्काउँछु, सबै कुरा नाश हुन्छन्, तर यो पृथ्वीको राज्य, संसारको राज्यको बदलीमा स्वर्ग राज्य आउँदैछ। अनि स्वर्ग राज्यको लागि सूचना सुनिराख कसरी त्यहाँ प्रवेश गर्ने, अनि त्यो सूचना चाहिँ सारा संसारमा सबै जातिलाई प्रचारिनेछ, त्यस पछाडि म यो पृथ्वीलाई नाश गर्छु भनेको। अनि हामीले बाइबल पढ्दाखेरि पहिला पनि यो पृथ्वी तलाई परमेश्वरले सम्पूर्ण रीतिले नाश गर्नु भएन, तर त्यति बेला चाहिँ जल प्रलय ल्याएर यो पृथ्वीमा संसारको मान्छेलाई सूचना दिएको थियो। सारा संसार पापले ग्रस्त भयो, भ्रष्ट भयो, भरियो, व्याप्त भयो। त्यसले गर्दा म पानीद्वारा जल प्रलय ल्याएर संसारलाई नष्ट गर्छु भनेर परमेश्वरले नोहको समयमा सूचना दिनुभएको थियो। संसारका मान्छेले त्यो सूचनालाई पत्याएनन्, तर साँच्चै नै नोहको समयमा जल प्रलय आयो, अनि जल प्रलयले संसार के गर्यो, सबै डुबायो, अनि कम्ती मान्छे मात्रै बाँचे। अनि बाइबलले बताउँछ अबको यो संसार चाहिँ परमेश्वरले आगोद्वारा जलाउनुहुन्छ अथवा भत्काउनुहुन्छ भन्ने विषयलाई चाहिँ आगोद्वारा जलाउनुहुन्छ। अनि यसलाई नयाँ आकाश नयाँ पृथ्वी बनाउनुहुन्छ, त्यसलाई स्वर्गको राज्य भन्छ। अनि त्यहाँभित्र पस्नका निम्ति जुन प्रकारको निमन्त्रणा परमेश्वरले दिनुभएको छ, सूचना दिनुभएको छ, त्यो निमन्त्रणालाई कसरी ग्रहण गर्ने, त्यसर्थ यो संसार नै जलेर सकिन्छ अनि आकाशका ताराहरू खस्छन् भने त्यो स्वर्गको राज्य नयाँ आकाश नयाँ पृथ्वी तलमा चाहिँ कसरी पस्ने, त्यसलाई भन्छ सुसमाचार। अनि हामीले पत्रसको किताबमा यो कुरा पाउँछौँ। अबको संसार चाहिँ दोस्रो पत्रसको किताब 3 अध्याय अनि 6 पददेखि पढ्दैछु।
जुन पानीद्वारा त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भयो, तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्। न्यायको दिन र भक्तिहीन मानिसहरूका विनाशका लागि आगोको निम्ति साँचिएका छन्। अब यो आगोद्वारा यो संसारलाई परमेश्वरले जलाउनुहुन्छ अनि कुनै दुष्टता हुँदैन, कुनै श्राप हुँदैन अनि यो नयाँ आकाश नयाँ पृथ्वी बनिन्छ। त्यहाँ जुनको घामको दरकार पर्दैन अनि प्रभु यीशु मसीहको आफ्नो चेहराद्वारा निस्केको ज्योतिले नै यो पृथ्वी तललाई ढाक्छ। त्यहाँ कहिले मान्छे मर्दैन अनि त्यो स्वर्गको राज्य नयाँ आकाश नयाँ पृथ्वी तलमा कहिले कुनै मृत शव अथवा मरेको शव कहिले यसरी लगिँदैन, कहिले रुवाबासी रोदन रोग क्रन्दन हुँदैन। त्यस्तो खालको एउटा महिमित राज्यको सुसमाचार अथवा त्यसको खबर, त्यसको निमन्त्रणा चाहिँ संसारको सबै मान्छेलाई दिनु भनेर बाइबलमा लेखिएको कुरा चाहिँ जब प्रचार गरिन्छ, हुनसक्छ यसरी अनलाइनद्वारा, हुनसक्छ कुनै मान्छेले बाटोमा भेटेर त्यो बाइबलको एउटा पर्ची तपाईँलाई दिन्छ अनि त्यो पर्चीमा चाहिँ खासै त्यो कुरो जनाउन, त्यो कुरो बताउन खोजेको हुन्छ। अनि त्यो व्यक्ति विशेषले अथवा मैले त्यो निमन्त्रणा दिइरहेको हुँदिनँ, म त एउटा माध्यम मात्रै हुन्छु। तर खासै त्यो निमन्त्रणा दिने चाहिँ जसले 6 दिनभित्र आकाश पृथ्वी बनाउनु भयो, जसको खोला नाला जुन घाम ताराहरू सब कुछ हो, अनि उहाँले चाहिँ मानिस जातिलाई निमन्त्रणा दिनुहुन्छ। किन भन्दाखेरि चाहिँ यो मानिस जातिलाई पनि उहाँले माटोबाट बनाउनु भएको थियो। उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा जाँदाखेरि, उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा हामी पाउँछौँ, किनकि सुरुको मान्छे जब आकाश पृथ्वी उहाँले 6 दिनभित्र बनाइसक्नु भयो, तब पृथ्वी तलमा चाहिँ सबैभन्दा सर्वश्रेष्ठ यहाँको अधिकारी, राज्य गर्ने राजा जस्तो पशु प्राणीमाथि, चराचुरुङ्गीमाथि, जीवित जीवातमाथि, सबैमाथि, घरेलु पशुमाथि राज्य गर्ने चाहिँ उहाँले माटोबाट मान्छे जाति बनाउनु भएको थियो। त्यो चाहिँ तपाईँ र म हो। अनि हाम्रो सुरुवात चाहिँ उत्पत्ति 2 को 7 पदमा, अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नु भयो, तिनको नाकका पलहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। अनि मान्छे जातिलाई चाहिँ परमेश्वरले बनाउनुको अर्को तात्पर्य चाहिँ के थियो भन्दाखेरि चाहिँ यो परमेश्वर जसले, एकमात्र परमेश्वर जसले 6 दिनभित्र आकाश र पृथ्वीलाई बनाउनु भयो, खोला नाला बनाउनु भयो, अघि हामीले पढेको 1 कोरिन्थी 10 अध्यायको 26 पद अनुसार पृथ्वी र यसको भरपुरी सबै उहाँकै हो। अनि यो मान्छे जातिलाई जसले उहाँले सृष्टि गर्नुभयो, यो मान्छे जातिले चाहिँ उहाँलाई भक्ति गरून्, उहाँलाई सम्मान गरून्, इज्जत गरून्, उहाँको महिमा गरून्, उहाँको प्रशंसा गाउन् भनेर बनाएको थियो। तर जतिजना हामी यो अहिले अनलाइन सुन्दैछौँ अथवा जतिजना हामी यस्तो कुरा सुन्छौँ बाइबलको, तपाईँलाई थाहा होस् मान्छे जातिलाई परमेश्वरले स्वतन्त्र बनाउनु भएको। किनभने परमेश्वरले मान्छे जातिलाई कहिले पनि ब्याट्रीले चल्ने अथवा अन गर्दा चल्ने, अफ गर्दा नचल्ने होइन। परमेश्वरले मान्छे जातिलाई स्वतन्त्र बनाउनु भयो। जसरी बाबुआमाको छोराछोरी तपाईँ र म पनि हौँ, अनि संसारमा जति मान्छे जाति छन् सबै बाबुआमाको छोराछोरी भएर हुर्केर बढेर फेरि बाबुआमा भएका हुन्छन्। त बाबुआमाले छोराछोरीलाई जति नै माया प्रेम गरे तापनि छोराछोरीको इच्छाको विरुद्धमा बाबुआमा जान सक्दैनन्। जति नै माया गरे तापनि त्यो छोराछोरीले पनि आफ्नो इच्छा जाहेर गरेर आमा बाउलाई आज्ञा पालन गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्। त्यसर्थ मान्छे जाति चाहिँ आमा बाउदेखि पनि स्वतन्त्र छ प्रकारले, किनभने उसको सोही इच्छा छ। आमाले भनेको छोरीले मान्न पनि सक्छ, नमान्न पनि सक्छ। बाउले भनेको छोराले मान्न पनि सक्छ। बाउले र आमाले जिन्दगीभर त्यो छोराछोरीको स्याहार सुसार समार गरे तापनि मान्नु नमान्नु, खानु नखानु, जानु नजानु, त्यो चाहिँ छोराछोरीमाथि अथवा व्यक्ति विशेषमाथि हुन्छ। त्यसलाई चाहिँ सोही इच्छा अथवा फ्री विल पनि भन्छ। अनि परमेश्वरले पनि यो विश्व जगतमा मान्छे जाति बनाउनु भयो। बनाउँदाखेरि सोही इच्छा भएको, चुन्न सक्ने, छान्न सक्ने, खान मन परे हुन्छ भन्ने, मन नपरे हुँदैन भन्ने, यस प्रकारको इच्छा भएको बनाउनु भयो। यसो त बाइबलले सुरुमै भन्छ, परमेश्वरको वचनले चाहिँ
परमेश्वरले मान्छे जातिलाई स्वतन्त्रता दिनुभयो। यो कुरा उत्पत्ति 2 अध्यायको 16 पदमा तपाईले त्यो शब्द पाउनुहुन्छ। तपाईले जतिजनाले बाइबल स्टडी पनि गर्नुहुँदैछ तपाईले नोट गर्न सक्नुहुन्छ। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ। अनि परमेश्वरले मान्छे जातिलाई बनाइसकेपछि त्यो स्वतन्त्रताद्वारा चाहिँ परमेश्वरले भनेको मान्छ कि मान्दैन भनेर चाहिँ मान्छे जातिलाई जुन बगैँचामा राख्नु भएको थियो अनि त्यहाँ विभिन्न प्रकारका आज फलफुल भएको रुखहरू लाउनु भयो। अनि यो खानुहुन्छ यो खानु हुँदैन, तिमी माथि छोडिदिन्छु, तर त्यसको परिणाम यो खायो भने यस्तो हुन्छ, यो खाएन भने यस्तो हुन्छ इत्यादि भनेर परमेश्वरले परिणाम पनि बताइदिनु भयो। यो नखानु, यो विषालु हो भनेर। अब त्यो परमेश्वरले जुन स्वतन्त्रता दिनुभयो, साथसाथै परमेश्वरले जुन हिसाबले बनाउनु भयो अनि उसले परमेश्वरले भनेको मान्नु पर्थ्यो। जसरी हामी पनि छोराछोरी बालबच्चाबाट उपेक्षा राख्छौँ कि उसले मैले भनेको मान्नुपर्छ भनेर। तर संसारको जुनै बाबुआमाले पनि छोराछोरीबाट उपेक्षा राखे बापत राख्दा राख्दै पनि संसारमा लाखौँ करोडौँ छोराछोरीले आमा बाउले भनेको मानेका छैनन्, आमा बाउको दिल दुखाएका छन्। अनि त्यस्तै प्रकारले परमेश्वरले मान्छे जातिलाई नगर्नु नखानु भनेको कुरा चाहिँ मान्छे जातिले आफ्नो सोही इच्छाद्वारा फ्रीविलद्वारा त्यसलाई दुरुपयोग गरेर वर्जित गरिएको कुरा खाँदाखेरि चाहिँ बाइबलले भन्छ मान्छे जाति पापी भयो भनेर बाइबलमा लेखिएको कुरा पाइन्छ। अनि सुरुको मान्छे आदम भन्ने मान्छे सुरुको मान्छे ऊ पापी भएपछि उसले परमेश्वरको वचनलाई उल्लङ्घन गरेपछि अनि बाइबलले भन्छ त्यो मान्छेलाई परमेश्वरले अदनको बगैँचाबाट बाटिकाबाट आज बहिष्कृत गर्नुभयो, निकाल्नु पर्यो। यो कुरा मान्छे जातिको इतिहास हो। उत्पत्ति 3 अध्यायको 24 पदमा अनि उहाँले आदमलाई धपाइदिनु भयो। जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो, अथवा त्यो परमेश्वरले जहाँ राख्नु भएको थियो त्यो जग्गादेखि मान्छे वर्जित भयो, बहिष्कृत भयो, त्यहाँ दैलो लाग्यो भनेर हामी बुझ्न सक्छौँ। अब दैलो लागेपछि मान्छे जाति निस्किनु पर्यो, निष्कासित हुनु पर्यो। अनि पृथ्वी तलमा हामी पाउँछौँ ऊ खेती किसान गर्ने भयो, त्यहाँदेखि ऊ मर्ने भयो। किनभने यो कुरा हामी रोमीको किताब 5 अध्यायको 12 पदमा हामी पढौँ। जस कसैले हामीले सुनिसकेका छौँ बुझिसकेका छौँ भने पनि दोहोऱ्याएर बुझ्दा पनि कुनै अनुचित नहोला। रोमी 5 अध्यायको 12 पदले भन्छ एकजना मान्छेले पाप गर्यो अनि उसका सबै सन्तान दर सन्तान पापी भए भन्नाले जस्तो मानिलियौँ संसारमा एउटा निम्बुको दाना छ भने निम्बुको एउटा दाना छ भने त्यो निम्बु अमिलो हुन्छ अनि त्यस्तै प्रकारले त्यो निम्बुलाई संसारको कुनै कुनामा लगेर रोप्दाखेरि पनि त्यो अमिलै हुन्छ। त्यसर्थ मान्छेको सन्तान चाहिँ एउटा बाउबाट छोरा, छोराबाट नाति, पनाति, नाति, जनाति हुँदै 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 गयो। तर सबैको रगतमा पाप पस्यो, सबै पापी भए। त्यसो गर्दा त्यो खलक नै, त्यो सन्तान नै, त्यो दर सन्तान नै सबै पापी भएर गयो। त्यस्तै प्रकारले यहाँ रोमी किताब 5 अध्यायको 12 पदले भन्छ यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो, पापद्वारा मृत्यु आयो, त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैल्यो किनकि सबैले पाप गरेका छन्। अब यो पाप चाहिँ मान्छे जातिले कति गरेका छन् भन्नुभन्दा अगाडि चाहिँ मान्छे जाति पापी भइसकेपछि यो परमेश्वर जसले 6 दिनभित्र आकाश र पृथ्वीलाई बनाउनु भएको थियो त्यो मान्छे जातिलाई बनाउनु भएको थियो। अनि किन बनाउनु भएको थियो भन्ने विषय अघि हाम्रो थियो, ताकि परमेश्वरलाई सम्मान दियोस्, इज्जत दियोस् भनेर थियो। तर मान्छे जाति चाहिँ एकखेप विग्रल भइसकेपछि, एकखेप पापले गर्दा पापी भइसकेपछि अझ धेरै पाप गर्दै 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 जान थाल्यो। अनि त्यो पापहरू मध्ये चाहिँ व्याप्त सारा संसारको मान्छेले अहिले पनि त्यो गरिरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि रोमीको किताब 1 अध्यायको 22 पद बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने। संसारको लेखी, ज्ञानी, बुद्धिजीवी, डाक्टर, इन्जिनियर, पाइलट अथवा कुनै प्रकारको बुद्धिजीवी मान्छे भए तापनि बुझ्ने कुरामा, आदर दिने कुरामा, भक्ति देखाउने कुरामा, आकाश र पृथ्वीलाई कसले बनायो भन्ने कुरामा कसैले आज शिला अथवा ढुङ्गालाई ढोगिरहेको हुन्छ, कसैले पशु प्राणीलाई सम्मान दिँदै गरेको हुन्छ। उसलाई पनि पुज्नुपर्छ,
उसलाई पनि पुज्नुपर्छ भनेर रुखपातलाई पनि पुज्दै गरेको हुन्छ। त्यसो गर्दा परमेश्वरको दृष्टिमा चाहिँ मान्छे जाति पापी भएपछि मूर्ख पनि भयो। अनि 23 पदमा भन्छ अविनाशी परमेश्वर अथवा जुन परमेश्वर चाहिँ स्वर्गमा सिंहासनमा बस्नु भएको छ, जुन परमेश्वरको हुकुमद्वारा पृथ्वी तलमा पानी पर्छ, जुन परमेश्वरको आदेशद्वारा सूर्यले रफू चक्कर लगाएर अथवा यो सूर्यको वरिपरि पृथ्वी घुम्छ, अथवा बादलले पानी वर्षाउँछ अनि वनस्पतिले रुखपातहरू उमार्छ, परमेश्वरको सिंहासनबाट निस्केको आदेशद्वारा पृथ्वी चल्छ, विश्व चल्छ, त्यो परमेश्वर त अहिले पनि जिउँदो हुनुहुन्छ, बाइबलले बताउँछ। तर त्यो अविनाशी परमेश्वरको इज्जतलाई, सम्मानलाई, मर्यादालाई चाहिँ मान्छेले 23 पदमा अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू, घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गर्यो। यस्तो परमेश्वर जसले आकाश र पृथ्वीलाई सञ्चालन गर्नुहुन्छ, मान्छे जातिलाई नाकमा सास दिनुहुन्छ, त्यस्तो परमेश्वरको महिमालाई, इज्जतलाई चाहिँ मान्छेले आज चराचुरुङ्गीलाई सम्मान दिएको छ, चारखुट्टे जनावरलाई मान्छेले पूजा गरेको छ, घस्रिने जन्तुहरूलाई पूजा गरेको छ। अनि त्यसो गर्दा के भयो भनेदेखि चाहिँ मूल सत्य एकमात्र परमेश्वर जो अरिजिनल भनेर भनिन्छ, उहाँ परमेश्वरको सट्टामा चाहिँ मान्छे जातिले कृत्रिम, डुप्लिकेट अथवा आज यस्ता चिजहरूलाई पुज्न थाल्दाखेरि के भयो, अब जुन हिसाबले मान्छे जातिलाई बनाएको थियो त्यो एकम्प्लिस हुन सकेन अथवा त्यो पुरा हुन सकेन। अनि द भेरी पर्पोज वाज एरेस्टेड भनेर भन्न सकिन्छ, अथवा जुन उद्देश्यले बनाएको थियो त्यो उद्देश्य के भयो, असफल भयो। त्यसले गर्दा यहाँ 25 पदमा भन्छ तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे, सृष्टिकर्ताको सट्टामा जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ तिनीहरूले सृष्टिको पूजा र सेवा गरे। यसर्थ मान्छे जाति पापी भयो, पापी भएपछि अझै यस्तो खालको कुकर्म गर्दै गयो। सृष्टिकर्ताको सट्टामा रुखलाई, सृष्टिकर्ताको सट्टामा परालले, काठले, माटोले बनेको कृत्रिम मान्छेले बनाएको मूर्तलाई मान्छेले पूजा गर्दै गयो। अनि घस्रने जन्तुहरूलाई पनि पूजा गर्यो, अनि चारखुट्टे जीवितहरूलाई पनि पूजा गर्यो, जीवित जीवातलाई। त्यसो गर्दा मान्छे जाति पतित हुँदै हुँदै गयो। अनि बाइबलले भन्छ मान्छे जातिको अधर्म र अपराध चाहिँ मान्छे जाति जति बढ्दै जान्छ उमेरमा त्यति पाप चाहिँ घट्नु होइन, पाप चाहिँ बढ्दै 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 जान्छ। अनि कति पाप भइसकेको हुन्छ भन्दाखेरि हामी भजनको किताब 40 अध्यायको 12 पदमा हामी देख्छौँ। भजनको किताब 40 अध्याय अनि त्यसको 12 पदमा हामी देख्छौँ। म पढ्दैछु। किनकि अनगन्ती खराबीहरूले मलाई घेरेका छन्, मेरा अधर्महरूले मलाई यतिसम्म पक्रेका छन् कि म आँखा माथि उठाउन सक्दिनँ। ती मेरा टाउकाका केसभन्दा पनि बढी भएका छन्, यसैले मेरो मनले हरेस खाएको। मान्छे जातिले बचपनदेखि ढाँटेको, बचपनदेखि रिसाएको, जन्मेकोदेखि आज डाहा गरेको, जन्मेकोदेखि आज बुढेसकालसम्म अर्काको निन्दा गरेको, रिस गरेको, झगडा गरेको, आज यसरी रुखपात पुजेको, मूर्तलाई पुजेको, जाँड रसी खाएको, मुख छाडेको, यस्ता कुराहरू जब बढ्दै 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 जान्छन्, बाइबलले भन्छ एउटा मान्छेको शिरको कपालभन्दा ज्यादा अपराध भइसकेको हुन्छ। अनि त्यो अपराधले उसलाई घेरिसकेको हुन्छ। त्यसो गर्दाखेरि त्यो अपराध चाहिँ अनगन्ती भइसकेको हुन्छ। अनि यो अनगन्ती अपराध लिएर अब कता जाने, स्वर्गको राज्यमा कसरी जाने, त्यो स्वर्गको राज्यमा कसरी जाने भन्ने कुरा आउँछ। त्यसर्थ मान्छेले गरेको अधर्म र अपराध चाहिँ कस्तो हो भनेदेखि चाहिँ मानिलिउँ बाटोको छेउमा, खोलाको किनारमा कोही एउटा गरिब मान्छे छ, अनि गरिब मान्छेले ढुङ्गा कुटेर, गिटी कुटेर आज हात र मुख जोड्ने काम हुन्छ, गुजारा गर्ने काम हुन्छ। त त्यो गिटी कुट्ने गरिब भन्दा गरिब मान्छेलाई 2 करोडको ऋण लाग्यो अरे। 2 करोडको ऋण भनेदेखि उसले गिटी कुटेर कहिले 2 करोड तिर्ने, कहिले तिर्न सक्दैन। त्यस्तै प्रकारले मान्छेको अपराध चाहिँ शिरको कपालभन्दा ज्यादा भइसकेको हुन्छ। अनि अब त्यस्तो अपराध बोकेर स्वर्ग कसरी जाने? अनि परमेश्वरले हेर्नुभयो यो त कहिले तिर्न सक्दैन। यसर्थ परमेश्वरले चाहिँ स्वर्गमा बसेर 4वटा ड्युटी निभाउनुहुन्छ।
त्यो के हो भन्दा बाइबलले भन्छ यशाया किताब 33 अध्यायमा आउनुहुन्छ। त्यो परमेश्वर, आज तपाईले त्यो परमेश्वरको परिचय पाउनु भएको छैन। मैले पनि त्यो परमेश्वरको परिचय, यो परमेश्वरको परिचय 26 वर्षसम्म पाइन। तर यशाया किताब 33 अध्यायको 22 पदमा अब यता मान्छे जाति शिरको कपालभन्दा ज्यादा अपराध लिएर मर्न आँटेको छ। उसको जीवन त बाइबलले भन्छ घाँस जस्तै हो, झार जस्तै हो, पानीको बाफ जस्तो बितेर गइहाल्छ। तर परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, परमेश्वर त न्यायाधीश हुनुहुन्छ। त्यसर्थ परमेश्वरले त्यो अधर्म अपराध गरेको जति पनि छ मान्छे जातिले, त्यो अपराध एउटा प्लेट फुटाएको जस्तो, एउटा मोबाइलको स्क्रिन फुटाएको जस्तो, एउटा सानो घरमा केही सानो बिगार गरेको जस्तो होइन। त्यस्तो हो भनेदेखि प्लेट फुट्यो, एउटा छोराले प्लेट फुटाए, आमाले छोड्दै छोड्दै अर्को ल्याउँदा हुन्छ भनेर त्यो प्लेट जस्तो माफी दिने कुरा होइन। जसरी अपराध पाप भनेको कुराको निम्ति चाहिँ संसारमा पनि कानुन छ, व्यवस्था छ। यो कानुन व्यवस्थाले त्यो अपराध र पापको उचित दण्ड दिन्छ। अनि यस्ता यस्ता अपराधहरू हुन्छन् जुन अधर्म र अपराधले गर्दा मान्छे जाति जेलसम्म जान्छ, मान्छे जाति जेलसम्म जान्छ। तर यस्तो पनि हुन्छ पृथ्वी तलमा धेरैजना मान्छेले धेरै अपराध गर्छन् तर पनि उम्किन्छन्। तर यो परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, उहाँ चाहिँ न्यायाधीश हुनुहुन्छ। न्यायाधीश भनेको चाहिँ मान्छे जातिलाई नगर्नु, यो गर्यो भने यस्तो हुन्छ, यो गर्यो भनेदेखि यस्तो हुन्छ भनेर परमेश्वरले गर्नु नगर्नु सबै कुरा बाइबलमा लेखिदिएको छ। अनि यो बाइबलमा लेखिएको कुरालाई उसले त्यसै त पापी भयो, अनि बाइबलको कुरा पनि सुनेन, अनि अधर्ममाथि अधर्म गर्दै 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 गयो भनेदेखि चाहिँ यो बाइबलले भनेको कुरा मानेन भनेदेखि चाहिँ मान्छे मरिसकेर पनि उहाँले आत्माको न्याय गर्नुहुन्छ। त्यसै त बाइबलमा भन्छ यशाया 33 अध्यायको 22 पदमा चाहिँ परमप्रभु स्वर्गमा बसेर उहाँले 4 प्रकारको ड्युटीलाई निभाउनुहुन्छ। त्यो के हो भन्दा, किनभने परमप्रभु हाम्रा न्यायकर्ता हुनुहुन्छ, 1 नम्बरमा परमप्रभु हाम्रा व्यवस्थापक हुनुहुन्छ, परमप्रभु हाम्रा राजा हुनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ। 4 प्रकारको ड्युटी छ। अङ्ग्रेजीमा भन्यो भनेदेखि फर्स्टको जज हो न्यायकर्ता भनेको, अनि परमप्रभु हाम्रा व्यवस्थापक भनेको ल गिभर भनेको व्यवस्था दिने, परमप्रभु हाम्रा राजा हुनुहुन्छ भनेको सारा संसारको मान्छे प्रजा, उहाँ राजा, अनि उहाँले हामीलाई बचाउनुहुन्छ भनेको अङ्ग्रेजीमा चाहिँ उहाँ चाहिँ सेभियर हुनुहुन्छ अथवा मुक्तिदाता हुनुहुन्छ। यसर्थ अब यो परमेश्वरको न्यायबाट मान्छे जाति कसरी उम्किने? परमेश्वरले त न्याय गर्नुहुन्छ, तर परमेश्वरले हेर्नुभयो कि मान्छे जातिको अधर्म अपराध चाहिँ शिरको कपालभन्दा ज्यादा छ, अनि परमेश्वरले मान्छे जातिलाई त्यसै छोड्न सक्नुहुन्न। अघि मैले भने प्लेट फुटाएको भनेदेखि त आमाले बाउले छोड्दै, लुगा फाट्यो छोड्दै, अलिकति पैसा बिगार्यो छोड्दै गर्दा हुन्। तर मान्छे जाति चाहिँ जन्मजात व्यभिचारी छ, जन्मजात हत्यारा हो। उसको मुटुमा, उसको हृदयमा हत्याको पाप छ। मान्छेको मुटुमा अथवा हृदयमा व्यभिचारको के छ? अभियोग छ। मान्छे जाति जन्मजात चोर हुन्छ, मान्छे जाति लुटेरा हुन्छ। अनि मान्छे जातिले त्यो अपराध बाहिर खुल्याम नदर्शाए तापनि हृदयमा चाहिँ मान्छे जाति चोरी हुन्छ, चोर हुन्छ, लोभी हुन्छ। त्यसो हुँदा संसारको अदालतदेखि, संसारको कोर्टदेखि मान्छे जाति कसो कसो गरेर उम्क्यो, मान्छे नै मारेर उम्क्यो भने पनि एउटा तगारोबाट उम्क्यो भने अर्को तगारोले पक्रिन्छ। संसारको तगारोबाट ऊ सङ्घारबाट नागेर गयो भनेदेखि त्यो परमेश्वरको तगारोबाट उम्किन सक्दैन। त्यसले गर्दा हितोपदेशको किताब 16 अध्यायमा यस्तो कुरा पाइन्छ। हितोपदेशको किताब 16 अध्यायको यहाँ लेखेको छ 5 पदमा, अङ्ग्रेजीमा म पढिदिँदैछु, हजुर कसरी नेपालीमा पढ्नु होला। नेपालीमा त्यो शब्द लुकेको रहेछ, तर अङ्ग्रेजीमा यस्तो लेखेको छ, Everyone that is proud in heart is an abomination to the Lord. Though hand join in hand, he shall not be unpunished. भनेको चाहिँ प्रत्येक मान्छे नम्र भएर झुकेर यो परमेश्वरले भनेको बाइबलको वचन अनुसार झुक्न चाहदैन। त्यो शिरको कपालभन्दा ज्यादा अधर्म अपराध लिएर ऊ न्यायमा पर्न आँटेको छ। परमेश्वरको तगारोबाट उम्किन सक्दैन। त्यसले गर्दा त्यो तगारोबाट उम्किनको लागि परमेश्वरले बाइबलमा उपाय राखिदिएको छ।
त्यो उपायलाई, त्यो निम्तोलाई, त्यो सूचनालाई प्राप्त गर्नुभन्दा अगाडि घमण्डी हुन्छ मान्छे। चाहिँदैन हामीलाई, बाइबलको कुरा म विश्वास गर्दिनँ भन्ने खालका मान्छेहरू हुन्छन्। अनि आज पृथ्वी तलमा त हातमा हात जोडेर भनेको चाहिँ यता घुस खुवायो, उता घुस खुवायो, कानुन व्यवस्था बिगार्यो, किसिम गरेर उम्केला, तर परमेश्वरको दृष्टिबाट उम्किँदैन। यहाँ लेखेको छ, फेरि पढ्दैछु। Everyone that is proud in heart is an abomination to the Lord. Though hand join in hand, he shall not be unpunished भनेको छ। नेपालीमा चाहिँ अलिकति मधुरो छ त्यो, माने हातमा हात जोडे तापनि अथवा कन्दामा कन्दा मिलाएर पृथ्वी तलबाट उम्के तापनि, अपराध गरे तापनि परमेश्वरको दृष्टिबाट उम्किँदैन भन्ने जुन चाहिँ अनुवाद हुनु पर्थ्यो त्यो अलिक कमजोर भएको छ। त्यसो त हामी नेपालीमा यसलाई पढि बस्दैनौँ, हामीले बुझ्नको लागि मैले बताउँदैछु। यसो त परमेश्वरले मान्छे जातिलाई मैले अघि भने सानो प्लेट फुटाएको, सानो भुल गरेको हो भनेदेखि त छोड्दै भन्दा हुन्थ्यो। तर जन्मजात मान्छे जाति चाहिँ अधर्मी, अपराधी, चोर, लोभी, मतवाला, व्यभिचारी भएकोले गर्दा चाहिँ मान्छे जातिको त्यो अधर्म अपराधले गर्दा त्यस्तो अपराध लिएर स्वर्ग जान सक्दैन। परमेश्वरको दृष्टिमा मान्छे जाति अपराधी छ। त्यसो गर्दा मानिलिनुहोस् एउटा न्यायकर्ता छ, चिफ जस्टिस छ, नेपालको होस् चाहे भारतको होस्, उसले कुनै पनि अपराध गर्ने मान्छेलाई प्लेट फुटाएको जस्तै अथवा तपाईँले मग फुटाएको जस्तै, कप फुटाएको जस्तै, एउटा सानो बिरुवा काटे जस्तै छोड्दै छोड्दै सानो रहेछ भनेर छोड्न थाल्यो भनेदेखि कानुन नै भङ्ग हुन्छ। किनभने आज पनि एउटा मान्छे मारेर गयो, जजले भन्छ छोड्दै छोड्दै ठुलो कुरा होइन। त्यसो भएपछि त कानुन भन्ने कुराको संरक्षण नै हुँदैन। त्यसर्थ कानुनले चाहिँ के माग गर्छ? अपराध गरेको छ भने त्यसको दण्ड पाउनुपर्छ भन्छ। अनि परमेश्वरले बाइबल जो पनि राखिदिएको छ, म न्यायाधीश हुनुहुन्छ, अनि बाइबलले भन्छ अपराध गरेपछि त्यसको दण्ड हुन्छ भनेर भन्छ। दण्ड पनि कस्तो खालको भन्दाखेरि यहाँनिर हामी पाउँछौँ प्रकाशको किताब 21 अध्यायमा 8 पद, तर डराउनेहरू, परमेश्वरको वचन सुनेर डराउने, विश्वास नगर्ने, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। हेर्नुहोस्, मान्छे जाति के छ? एउटा डरपोक छ, अर्को कुरा विश्वास गर्न चाहँदैन, घिनलाग्दो जीवन बिताएको छ। मान्छे जाति हत्यारा हो, किन मान्छे जातिको हृदयमा हत्याको पाप बसेको हुन्छ, रिस उठेपछि मारिदिउँ भन्छ। अनि पुलिसको डरले, कानुनको डरले नमारेको, आज पुलिस कानुन व्यवस्था नहुनु मान्छेले भट्टाभट मान्छे मार्न थालिहाल्छ। आज कानुन व्यवस्था नहोस्, मान्छेले सडकको बिचमा घर बनाइदिन्छ। आज कानुन व्यवस्था नहोस्, एकैछिनमा ब्याङ्क लुटिदिइहाल्छ। आज कानुन व्यवस्था नहोस्, कानुनको डर नहोस्, एउटाले अर्कोको स्वास्नी लगिहाल्छ। त्यसै पनि लाँदैछ तर पनि लगिहाल्छ। आज कानुन व्यवस्था नहोस्, मान्छे जाति भोलि पशु जस्तो भएर सडकमा उत्रिहाल्छ। यसर्थ मान्छे जातिको असली चेहरा अथवा खास चेहरा हेऱ्यो भनेदेखि चाहिँ बाहिरको चेहरा होइन, बाहिरको रूप होइन, बाहिरको सामाजिक स्तर होइन, मान्छे जाति चाहिँ भित्रदेखि चोर हुन्छ। यसर्थ कति कानुनको आड पाएर चोर्ने, लुट्ने, डरलाग्दो हत्यारा, छोरीचेली बेच्ने, डरलाग्दो अपराध मान्छेले लुकी लुकी गरिरहेको, त्यो चाहिँ मान्छे जातिको चाहिँ असली चेहरा हो। यसर्थ टाई लगाएर ठुलो पदमा बसेर, उच्च पदमा बस्यो भन्दैमा मान्छे जाति शिक्षित अनि शुद्ध अनि पवित्र होइन। मौका पर्दा त्यसले कति डरलाग्दो भ्रष्टाचार गरिदिन्छ। त्यो मान्छे जातिको असली चेहरा त्यो हो। त्यसर्थ परमेश्वरले त्यो मान्छे जातिलाई मृत्यु भइसकेपछि पक्रिनुहुन्छ, त्यसको हातमा स्वर्ग जान लायकको छैन, न्याय हुन्छ। त्यसर्थ यहाँनिर त्यो अधर्म अपराध बराबरको चाहिँ के रहेछ? जसरी संसारमा अपराध गर्दा जेल छ, त्यस्तै प्रकारले मान्छे जातिको अधर्म अपराधले चाहिँ मान्छे जातिलाई तानेर घिस्याएर त्यो अपराधले चाहिँ चलिरहेको झिलभित्र नरकमा लान्छ। तर परमेश्वरले देख्नुभयो, मैले दिएको व्यवस्था अनुसार चाहिँ व्यवस्थाले यो माग गर्छ, मेरो कानुनले चाहिँ यो माग गर्छ। म कानुनलाई तलमाथि गर्न सक्दिनँ, म कानुनलाई सम्झौता गर्न सक्दिनँ, किनभने म न्यायाधीश हुँ। यसो त यो न्यायाधीश परमेश्वरले चाहिँ मान्छे जातिको न्याय गर्नुपर्छ। अब यो कुरा हिब्रूको किताब 9 अध्यायको 27 पदमा हामी पाउँछौँ। हिब्रूको किताब 9 अध्यायको 27 पदमा हामी पाउँछौँ।
म पढ्दैछु। अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। अब सुन्नुहोस्, अब फेरि छोटकरीमा भन्छु, परमेश्वरले आकाश र पृथ्वीलाई 6 दिनभित्र बनाउनु भयो। मान्छे जातिलाई बनाएको उहाँलाई आदर गरोस्, भक्ति गरोस् भनेर बनाएको थियो। मान्छे जातिले परमेश्वरको सट्टामा रुख पात चराचुरुङ्गी मन्त्र तन्त्र ढोल ढ्याङ्ग्रा जाँड रक्सी अधर्म अपराध व्यभिचार श्राप गरेर टाउको कपाल भन्दा ज्यादा अपराध लिएर मान्छे जाति पृथ्वी तलबाट उम्केला, मान्छेको दृष्टिबाट उम्केला र परमेश्वरको तगारो न्यायले पर्खिरहेको छ। किनभने परमेश्वर न्यायाधीश हुनुहुन्छ। अघि हामीले परमेश्वर न्यायाधीश हुनुहुन्छ, परमेश्वर कानुन दिनेवाला व्यवस्थापक हुनुहुन्छ, परमेश्वर राजा हुनुहुन्छ। अनि परमेश्वरले भनेको माने भने मर्नुभन्दा अगाडि नै मानव जातिको अधर्म र अपराधलाई क्षमा भएर त्यो स्वर्ग राज्यमा जाने प्रावधान पनि छ। त्यसर्थ उहाँ चाहिँ मुक्तिदाता अथवा त्यो पापदेखि मुक्ति गर्न सक्ने अङ्ग्रेजीमा सेभियर पनि हुनुहुन्छ। तर अब मान्छे जातिको यस्तो अवस्थाले गर्दा मान्छे जाति अब वृद्ध हुँदै अथवा जवान अवस्थामा जति बढ्दै गयो पाप गर्दै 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 जाँदैछ। अनि उसको पाप त घट्ने होइन, बढ्दै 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 जाँदैछ। अनि परमेश्वरले देख्नुभयो यो मान्छे जातिको पापको ऋण चाहिँ एउटा गरिब मान्छेले गिटी कुटेर 2 करोड तिर्न चाहेको जस्तै हो। तर याद गर्नुहोस्, एउटा कुरा बताउँछु, परमेश्वरले मान्छे जातिलाई व्यवस्था दिनुभयो। यो व्यवस्था यो वचन अनुसार चाहिँ मान्छे जातिले गरेको अधर्म अपराध अनुसार चाहिँ मान्छे जाति प्रचण्ड नरकमा जानुपर्छ। तर परमेश्वरले त्यसै म माफ गरिदिन्छु पनि भन्नुहुन्न। किनभने कानुनले के माग गर्छ भने अपराध बराबरको दण्ड यो हो भन्छ, अपराध बराबरको दण्ड यो हो भनेर तोक्छ। अब विचार गर्नुहोस्, अपराध बराबरको दण्ड तोक्ने प्रभुले देख्नुभयो कि मान्छे जातिले चाहिँ अधर्म अपराधको दण्ड तिर्न सक्दैन भनेपछि परमेश्वरले मान्छे जातिको लागि एउटा उम्किने बाटो पनि बनाउनु। यसर्थ अपराध बराबरको दण्ड जुन चाहिँ छ त्यो दण्डलाई खुदै मान्छे भएर आएर उहाँले भोगिदिनु भयो। त्यसर्थ बाइबलले भन्छ प्रभु यीशु मसीह संसारमा आउनुभयो। किन आउनुभयो भन्दा सारा संसारको मान्छेको पापलाई बोकेर पापको दण्ड चुकाइदिनको लागि प्रायश्चित भएर आउनुभयो, प्रायश्चित भइदिनु भयो प्रभु यीशु मसीह क्रुसमा गएर। यो कुरा पहिला यूहन्नाको किताब 2:2 पाउँछौँ। पहिला यूहन्नाको किताब 2:2 हामी यो कुरा पाउँछौँ। बाइबलले भन्छ सारा संसारको मान्छेको प्रायश्चित भनेको चाहिँ मैले कानुन दिएँ, कानुनले प्रचण्ड नरकको अग्नि माग गर्छ, यो अपराध बराबरको त्यहाँ जानुपर्छ। तर त्यो दण्डलाई मैले भोगिदिएँ भने, त्यो दण्डलाई मैले आज आफूमाथि लिएँ भने तिमी उम्किन सक्छौ भनेर भन्ने कुरो चाहिँ बाइबलले सुसमाचार भन्छ, सूचना भन्छ। यो सूचना चाहिँ किन? पृथ्वीलाई उहाँले नष्ट गर्नुभन्दा अगाडि सूचना दिनुहुन्छ संसारको सारा मान्छे जातिलाई। अब हो कि होइन? पहिला यूहन्ना 2:2 भन्छ अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ, अनि हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापहरूका निम्ति, सारा संसारको मान्छेले गरेको पापको प्रायश्चित प्रभु यीशु मसीह कल्वरी क्रुसमा भइदिनु। अनि जब प्रभु यीशु मसीह कल्वरी क्रुसमा प्रायश्चित भएर हाम्रो अपराधको निम्ति उहाँले दण्ड सहनुभयो, भोग्नुभयो, सृष्टिकर्ता परमेश्वर मानव रूप लिएर आएर त्यसरी हाम्रो निम्ति प्रायश्चित हुनुभयो। पहिला पत्रसको किताब 2:24 भन्छ उहाँले चाहिँ हाम्रा पापहरू बोक्नु भएको थियो। त्यो अघि मैले बताएँ, त्यो गिटी कुट्ने गरिब मान्छेले 2 करोड तिर्न सक्दैन। तर सरकारले नै त्यसको 2 करोड तिर्दियो भने गिटी कुट्ने मान्छे, गरिब मान्छेले गिटी कुटेर कहिले तिर्न सक्दैन। तर 2 करोड ऋण चाहिँ सरकारले तिर्दियो भनेदेखि चाहिँ त्यो गरिब मान्छे के हुन्छ? मुक्त हुन सक्छ। त्यस्तै प्रकारले सृष्टिकर्ता परमेश्वरलाई हामीले पापको दण्ड चाहिँ भोग्नु पर्यो भने हामी कहिले पनि तिरेर सक्दैनौँ। हामी चाहिँ प्रचण्ड नरकमा जानुपर्छ, अनन्त अग्निकुण्डमा जानुपर्छ। तर परमेश्वरले नै आज त्यो माग, कानुनको मागलाई आफूमाथि बिहोरेर चाहिँ के गरिदिनु भयो? म दण्ड भोगिदिन्छु भनेर तपाईँलाई बोलाउनु हुँदैछ भने यो बाइबलले तपाईँलाई कुन चाहिँ अनुचित कुरा गर्दैछ, कुन चाहिँ तपाईँलाई घृणा गर्ने कुरा बताउँदैछ? तपाईँको पाप, अब तपाईँले झुट बोलेको, तपाईँले ढाँटेको, तपाईँले व्यभिचार गरेको, तपाईँले गरेको पाप स्वास्नीलाई भन्न नसक्ने,
लोग्नेलाई भन्न नसक्ने, पाप भनेको बदनामी, पाप भनेको जेल जाने काम चाहिँ अर्कोले सहिदियो, अर्कोले दण्ड भोगिदियो भने त्यो तपाईले आफूलाई घृणा गरेको सम्झिनुहुन्छ कि तपाईलाई उम्काउन खोजेको सम्झिनुहुन्छ? यो चाहिँ तपाईले बुझ्नु पर्यो। यसो त पहिला पत्रस 2:24 पदले भन्छ, हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। हेर्नु गर्नुहोस्, संसारमा कुनै पनि तपाईले ईश्वर भनेर मान्नुहुन्छ जसले चाहिँ तपाईको पाप बोकिदिएर बिहोरिदिएर तपाईलाई नरकबाट उम्काउन सक्छ भनेदेखि चाहिँ प्रभु यीशु मसीह सिवाय अर्को कोही पनि छैन। प्रभु यीशु मसीहले तपाईँ र मेरो पापहरूका निम्ति दण्ड भोग्नुभयो, त्यो प्रायश्चित गर्नुभयो। त्यसले गर्दा उहाँको चाहिँ अधिकार छ भन्न सक्ने कि स्वर्ग जाने हो, स्वर्गको राज्यमा जाने भनेदेखि चाहिँ बाटो खोज्छौ भने त्यो बाटो सत्य बाटो, जीवन दिन सक्ने बाटो म नै हुँ, म बाहेक चाहिँ कोही पनि स्वर्ग राज्यमा जान सक्दैन भनेर उहाँले भन्न सक्नुहुन्छ। यो कुरा बाइबलमा यूहन्ना रचित सुसमाचार 14 अध्यायको 6 पदमा हामी पाउँछौँ। यूहन्ना रचित सुसमाचार 14 अध्यायको 6 पदमा त्यसर्थ बाइबल चाहिँ संसारको कुनै धर्मशास्त्रसँग मिल्दैन। बाइबललाई पवित्र शास्त्र भनिन्छ अनि संसारको अरू शास्त्रलाई धर्मशास्त्र भनिन्छ। यो पवित्र शास्त्र बाइबलमा प्रभु यीशु मसीहले भनेको कुरा चाहिँ संसारको अरू कुनै ईश्वरसँग मिल्दैन, संसारको कुनै देवी देवतासँग मिल्दैन। किन भन्दा उहाँले भन्नुभयो स्वर्ग जाने बाटो, सत्य बाटो र जीवन चाहिँ म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भने। हेर्नुहोस्, म पढ्दैछु 14 अध्यायको 6 पद। यसुले तिनलाई भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। किन भन्दा यशाया किताब 53 अध्यायमा आउनुहोस्, तपाईँले भन्नुहुन्छ ल किन अरू धर्म कर्मबाट अरू पाठ पूजा गरेर अरू विधि विधान गरेर अरू रीतिविधि संस्कार गरेर त म जान सक्छु, मेरो बाबुबाजेले जे गर्दै ल्याएको छ छोड्दिनँ भन्नुहुन्छ होला। तर फेरि म तपाईँलाई दोहोऱ्याएर भन्छु, तपाईँ र म जन्मजात आमाको पेटदेखि पापी हुन्छौँ। हामीले गरेको अधर्म अपराध अनुसार हामीलाई हाम्रो अपराधले घिस्याएर प्रचण्ड नरकमा लान्छ। व्यवस्थाले कानुनले त्यो माग गर्छ, तर परमेश्वरले चाहिँ मान्छे जातिलाई उम्काउनको लागि आफैमाथि त्यो अभियोग लिनुभयो, आफैमाथि त्यो दण्ड बिहोर्नुभयो। अनि तपाईँ र मलाई चाहिँ संसार सकिनुभन्दा अगाडि चाहिँ त्यो आज निमन्त्रणा चाहिँ आइहाल, त्यो सूचना चाहिँ जरुरी हो, तिमी सुनिहाल, त्यस पछाडि म संसार खत्म गर्छु भनेर उहाँले भन्नुहुन्छ। अब मैले अहिले बताएँ किन प्रभु यीशु मसीहलाई छोडेर अरू कुनै तौर तरिकाले कुनै रीतिविधिद्वारा कुनै अरू उपाय लिएर म जान सक्दिनँ स्वर्गमा भन्दा उहाँले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ। किन भन्दा यशाया किताब 53 अध्यायको 5 पद पढ्दैछु। हेर्नुहोस्, तर उता हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्मको निम्ति चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो, उसका कोर्राहरूका चोटहरूद्वारा हामी निको भयौँ। हामी सबैले भेडाहरूले चाहिँ बाटो बिराएका थियौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका थियौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। अनि 4 पद, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ, हाम्रै शोकहरू बोकेको छ। अनि प्रभु यीशु मसीहले तपाईँको पापको सबै भार बोकिदिनु भयो, तपाईँलाई पाप प्रायश्चित गर्नको लागि रगत बगाउनु भयो भनेदेखि अब तपाईँले प्रभु यीशु मसीह छोडेर अर्को कुन चाहिँ बाटो अपनाएर त्यो स्वर्गको राज्यमा पस्न सक्नुहुन्छ? उपाय हुँदैन। यसो त संसारमा ख्याति प्राप्त मान्छे थिए, एकजना मान्छेको नाम भन्छु म, अनि उनी चाहिँ नास्तिक थिए। उनले यो बाइबलको कुरा चाहिँ सम्पूर्ण रीतिले खण्डन गर्छु, बाइबललाई म झुठा हो भनेर प्रमाणित गर्छु भने। नास्तिक भनेको न त उनले बाइबललाई विश्वास गर्छन्, न त संसारको अरू कुनै ईश्वर बनाउँदाहरू या त देवी देवताहरूलाई पुज्छन्, न त ढुङ्गा मुढालाई पुज्छन्, कुनै प्रति उनको आस्था थिएन। त्यो मान्छेको नाम थियो C.S. लिविस भन्छ। त्यो C.S. लिविस नास्तिक मान्छे थिए अनि मामुली मान्छे थिएनन्, संसारको भयङ्कर विद्वान मान्छे थिए, बुद्धिजीवी मान्छे थिए, तर उनी नास्तिक। उनले बाइबललाई खण्डन गरिदिन्छु भनेर सुरु गरे अनि सुरु गर्दै गइसकेपछि अनि बाइबल जति पढ्दै गए, बाइबलको विरुद्धमा लेख्न प्रयास गरे, लेख्दै पनि गए, कतिवटा कुरा लेख्दै गए, तर बाइबलको प्रत्येक पेज पढ्दै जाँदा, पृष्ठ पढ्दै जाँदा, प्रत्येक वाक्यांश पढ्दै जाँदा, प्रत्येक शब्द पढ्दै जाँदा उनले कुनै पनि कुरो अनुचित विद्रोह गर्ने
विद्रोह जनाउने, विरोधमा उठ्ने कुरा केही पाएनन्। किनभने जस्तो उनको हृदयले माग गर्छ, हो यो आकाश पृथ्वी बनाउनलाई एउटा ज्ञानी, बुद्धिजीवी, सामर्थ्य सृष्टिकर्ताको जरुरत पर्छ, यो पक्का हो। अनि मान्छे जातिले गरेको प्रत्येक पाप जो बाइबलमा लेखिएको छ यो पनि पक्का हो। अनि मान्छे जातिको विवेक कहिले मर्दैन। विवेकले प्रत्येक गरेको पाप गर्ने बित्तिकै, झुट बोल्ने बित्तिकै विवेक बोल्छ, रिसाउने बित्तिकै विवेक बोल्छ, विवेक पनि सत्य हो। अनि यो विवेक हत्तपत्त कहिले मर्दैन। त्यसले गर्दा यो विवेक अनुसार पनि उनलाई पक्रिँदै गयो। त्यसो गर्दाखेरि अन्तमा गएर अनि अघि मैले पढेको यूहन्नाको किताब 14 अध्यायको 6 पदमा आइपुगे, जहाँ लेखिएको छ, बाटो सत्य र जीवन चाहिँ म नै हुँ, म बाहेक चाहिँ कोही पनि स्वर्ग जान सक्दैन भनेको लेखेको पदमा आइसकेपछि अनि C.S. लुइसले बाइबलको विरुद्धमा जुन चाहिँ कुरो लेख्दै थिए लेख्न सकेनन्। अनि उनी निष्कर्षमा आइपुगे, उनलाई आफ्नो पापले कायल बनायो। उनलाई आफ्नो पापले कायल मात्रै होइन, उनको हृदयले माग गर्यो। कानुन दिनेले संरक्षण पनि गर्न सक्छ, कानुन दिनेले अथवा कानुनले बाँधेर पनि लान सक्छ। त्यसले गर्दा संसारमा कोर्ट छ, त्यसले गर्दा संसारमा कचहरी छ, जेल छ। त्यसले गर्दा आज मान्छेले अपराध गरेपछि शासना भोग्नुपर्छ। यो सबै कुराले आज अनुचित विरोध गर्ने केही पनि कुरो पाएनन्। अनि अन्तमा गएर उनले भने, यो संसारमा म पनि एक दिन मरेर जान्छु। बाइबलले भन्छ मरेपछि न्याय हुने रहेछ। तर न्याय हुनुभन्दा अगाडि नै परमेश्वरले न्यायबाट उम्काउनको लागि प्रायश्चित बनेर मेरो सट्टामा दण्ड भोग्नुभयो भन्ने कुराको बारेमा म एउटा कुरा लेख्छु भनेर लेखे। अनि C.S. लुइसको किताबमा हामी पाउँछौँ, उनले भनेका छन्, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा कोही पनि पिता कहाँ जान सक्दैन भनेर प्रभु यीशु मसीहले क्रुसमा रगत बगाएर पापीको पापलाई बोकेको कुरामा चाहिँ 3टा कुरा हुन सक्छ भनेर लेखे। के हुन सक्छ? या त प्रभु यीशु मसीह मूर्ख हो, सुन्नुहोस् है, या त प्रभु यीशु मसीह मूर्ख हो, त्यो भन्नुपर्छ। मूर्खले मात्रै यस्तो भन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, मूर्खले भन्छ अरे त्यस्तो। या त प्रभु यीशु मसीह पागल भयो पनि भन्नुपर्छ अरे। अब तपाईँले मैले एउटा त भन्नै पर्यो। अब फेरि दोहोऱ्याएर भन्छु, प्रभु यीशु मसीहले मान्छेको अपराधको लागि, पापको लागि प्रायश्चित भएर रगत बगाएर चाहिँ त्यो पापीलाई स्वर्ग राज्यको लानको लागि चाहिँ नरकबाट उम्काउनको लागि चाहिँ दण्ड, अभियोग, अपराध आफूमाथि खपेर मरेर गाडिएर 3 दिन बादमा बौरी उठ्नुभयो। अनि उहाँले भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि स्वर्ग जान सक्दैन भन्ने कुरालाई चाहिँ तपाईँ र मैले राम्रोसँग सुन्नु पर्यो। उहाँले 2टा बाटो छ भनिदिएको भए पनि सजिलो पर्थ्यो। थुप्रै बाटो छन्, जतैबाट आउँदा हुन्छ भनेको भए पनि सजिलो पर्थ्यो। तर प्रभु यीशु मसीहले, केवल प्रभु यीशु मसीहले यस संसारमा बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक चाहिँ कोही पनि पिता कहाँ आउन सक्दैन भनिसकेपछि या त तपाईँ र मैले पनि भन्नु पर्यो प्रभु यीशु मसीह मूर्ख हो भन्नु पर्यो, या त C.S. लुइसले भनेका छन्, C.S. लुइसले, या त प्रभु यीशु मसीह पागल, या त 3 नम्बर चाहिँ प्रभु यीशु मसीह सत्य हो भनेर 3टा कुरामा एउटा कुरा भन्नुपर्छ मर्नुभन्दा अगाडि। अनि C.S. लुइसले भने, संसारको हरेक मान्छे मर्छ, अनि मरिसकेपछि एउटा तगारोले पर्खेर बसेको हुन्छ, एउटा गेटले पर्खेर बसेको हुन्छ। त्यो गेट अघि मैले पढेर सुनाएँ, एकपल्ट मरण, त्यस पछाडि न्याय नियुक्त भएको छ। प्रभु न्यायकर्ता हुनुहुन्छ। अनि यो न्यायकर्ताको त्यो गेटबाट, त्यो सङ्घारबाट, त्यो फाटकबाट जानु पर्दाखेरि चाहिँ मैले पृथ्वी तलमा जिउँदो हुँदाखेरि 3टा कुरामा एउटा कुरा भनेको हुनुपर्छ। प्रभु यीशु मसीह मूर्ख हो, यादै गर्नु हुँदैन भनेर मरे भने पनि म पुग्न त त्यही गेटमा पुग्छु। प्रभु यीशु मसीह पागल हो भनेर मरे भने पनि बाइबलले माग गरे अनुसार मरेर त म त्यही फाटकमा पुग्छु। या त मैले एउटा कुरा भनेर मर्नुपर्छ, प्रभु यीशु मसीहले भनेको कुरा सत्य हो। सत्य हो भनेदेखि मैले ग्रहण गर्नुपर्छ, प्रभु यीशु मसीहलाई मैले माफ माग्नुपर्छ, प्रभु यीशु मसीहको शरण पर्नुपर्छ, घुँडा टेकेर मैले स्वीकार गर्नुपर्छ, म गलत बाटोमा थिएछु, मलाई माफ गरिदिनुहोस्, तपाईँ सत्य ईश्वर हुनुहुँदो रहेछ, 6 दिनभित्र आकाश पृथ्वी तपाईँले बनाएको रहेछ, मेरो विवेकले भन्दैछ म पापी हो, मैले झुट बोलेको छु, मैले ढाँटेको छु, मैले डाहा गरेको छु, मैले निन्दा गरेको छु, मैले सृष्टिकर्ताको सट्टामा
सृष्टिका थोकहरूलाई पुजेको छु, जडरसी खाएको छु, व्यभिचार गरेको छु र मैले गरेको अपराधको सट्टामा मलाई माफी मिल्छ भने म घमण्डी हुन चाहदिनँ, म घुँडा टेक्छु भन्यो भनेदेखि उसले प्रभु यीशु मसीहलाई तपाईँ सत्य हो भन्नुहुन्छ। यसो त सीएस लिविसले भनेका छन् कि म पनि मर्छु संसारमा, तर मर्नुभन्दा अगाडि चाहिँ म चाहिँ प्रभु यीशु मसीहलाई सत्य भनेर मर्नेवाला छु, सत्य भन्छु, सत्य भने त्यसले गर्दा म चाहिँ माफै मागेर मर्छु, तिमी चाहिँ के भन्छौ भनेर भने। एउटा नास्तिकले पनि निष्कर्षमा गएर तिमी चाहिँ के भन्छौ मर्नुभन्दा अगाडि भनेर भनेका छन् भने तपाईँ त नास्तिक होइन, तपाईँ आस्तिक हो, केही न केही त बुझ्नु हुँदैछ। तर तपाईँले आज प्रभु यीशु मसीहको वचनलाई तपाईँले हेर्नुहोस्, उहाँले तपाईँको निम्ति प्रायश्चित भनेर तपाईँलाई नरकको आगोदेखि उम्काउन चाहनु हुँदैछ। किनभने उहाँले 6 दिनभित्र आकाश पृथ्वी बनाउनु भयो। यो सूचना, यो खबर, यो सुसमाचार चाहिँ सारा संसारमा सबैलाई प्रचारिनेछ। त्यस पछाडि उहाँले संसारलाई नष्ट गर्नुहुनेछ अथवा संसारलाई जलाउनुहुन्छ अनि नयाँ आकाश नयाँ पृथ्वी तलमा चाहिँ जसले प्रभु यीशु मसीहलाई माफ मागेका छन्, विश्वास गरेका छन्, उनीहरूको मात्रै प्रवेश हुन्छ। त्यसले गर्दा बाइबलमा चाहिँ कहीँ पनि धर्म कर्मको कुरा लेखिएको छैन। बाइबलमा चाहिँ परमेश्वरले सारा संसारको मान्छे, पापी जगतले पाप गरेको छ, खबर पुर्याइदेऊ, सुसमाचार पुर्याइदेऊ, ताकि उनीहरूको निम्ति म प्रायश्चित भएँ, म माफ दिन चाहन्छु, माफ माग्न चाह्यो भनेदेखि चाहिँ भनेर भन्नुहुन्छ। त्यही कुरो लुकाको किताब 24 अध्यायमा हामी लेखेको पाउँछौँ। लुकाको किताब 24 अध्याय अनि त्यसको 47 पदमा पढ्दैछु। लुका 24 अध्यायको 47 पद पढ्दैछु। अनि यरुशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा उनैको नाउँमा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। फेरि बाइबलले के भन्दैछ? बाइबलले धर्म प्रचार गर भनेन। यरुशलेम भन्ने सहरमा संसारको मध्य जग्गा हो, त्यो सेन्टर हो। त्यो जग्गामा सृष्टिकर्ता परमेश्वरजी मान्छेको प्रायश्चित भएर आएर क्रुसघातित भएर मर्नुभयो। अपराधको निम्ति त्यहाँबाट उम्किनको लागि उहाँले अपराधलाई धुन सक्ने रगत बगाउनु भयो, मृत्युलाई जितेर पौडी उठ्नु भयो, स्वर्ग जाने बाटो भइदिनु भयो, सत्य भइदिनु भयो अनि सारा संसारको मान्छेलाई चाहिँ माफी दिन चाहनुहुन्छ। अनि बाइबलले भन्छ यरुशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा उनैको नाउँमा पश्चाताप र पापहरूको क्षमाको प्रचार गर्नुहुन्छ। कसैले आएर प्रभु म पापी हो, मलाई माफ गरिदिनुहोस् भनेदेखि चाहिँ उनैको नाउँमा पश्चाताप र पापहरूको क्षमा भनेको उहाँले पापहरूको क्षमा दिन सक्नुहुन्छ। अनि त्यो क्षमा पाइसकेपछि, त्यो क्षमादान पाइसकेपछि चाहिँ त्यो न्यायको फाटकमा, त्यो तगारोमा जब पुग्छ त्यहाँनिर भन्छ तिमीलाई दण्डको आज्ञा छैन, तिम्रो दण्ड परमेश्वरले भोगिदिनु भयो। जसले व्यवस्था दिनुभएको थियो त्यो व्यवस्थाले नरकको माग गर्दै थियो, तर त्यो नरकको दण्डलाई उहाँले अभियोगलाई भोगिदिनु भयो। तिम्रो लागि दण्ड छैन, तिमी जाऊ स्वर्गमा भनेर भन्छ। त्यो गरिब मान्छेको गिटी कुटेको 2 करोड बाँकी सरकारले तिर्दै जस्तै सृष्टिकर्ता परमेश्वरले मान्छेको छोटो आयुमा कहिले पनि पापको ऋण आफै तिर्न सक्दैन। पापी मान्छे हो, निम्बु कहिले आफै गुलियो हुन सक्दैन, पापी कहिले धर्मी हुन सक्दैन। तर परमेश्वरले पापीको अपराधलाई क्षमा गरेर चाहिँ स्वर्ग प्रवेश गराउन चाहनुहुन्छ भनेदेखि चाहिँ यो धर्म होइन। त्यसले गर्दा बाइबलमा हामी त्यस्तो कुरा पाउँछौँ। अनि जब अधर्म अपराधको क्षमा पाउँछ अनि रोमीको किताब 8 अध्यायको 1 पदले भन्छ जो कोही यीशु ख्रीष्टमा छ अथवा जो कोही यीशु ख्रीष्टको त्यो क्षमादानको प्रबन्धभित्र पस्यो, प्रभु म माफ माग्छु, तपाईँको काखमा आउँछु भन्छ भने त्यो व्यक्ति मर्नुभन्दा अगाडि यीशु ख्रीष्टको भित्र छ अथवा यीशु ख्रीष्टमा छ भने उसलाई चाहिँ दण्डको आज्ञा छैन, न्याय छैन भनेर बाइबलले स्पष्टसँग बताउँछ। रोमीको किताब 8 अध्यायको 1 पद यसकारण अब ख्रीष्ट यीशुमा उनीहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार। कुनै दण्डको आज्ञा छैन, कुनै दण्ड छैन। किनभने प्रभु यीशु मसीहको रगतले सबै अपराधलाई, सबै पापलाई धुन सक्ने शक्ति थियो। अनि त्यो शक्तिमाथि चाहिँ उसले मर्नुभन्दा अगाडि विश्वास गर्यो, माफी माग्यो। किनभने हेर्नुहोस् प्रभु यीशु मसीहको रगतले चाहिँ पहिला यूहन्नाको किताब 1 अध्यायको 7 पद अनुसार चाहिँ
पहिला युहन्नाको किताब 1:7 अनुसार चाहिँ सबै पापलाई धुन सक्छ, सबै पापलाई। 1:7 छ, अन्तिम खण्ड पढ्दैछु। र उहाँका पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। यस्तो महिमित कुरो बाइबलमा लेखिएको छ। अनि 1996 सालमा जुलाई महिनामा मैले पनि बाइबलको यो कुरा सुने। अनि मैले आफूलाई पापी पाएँ। अनि मैले गरेको अधर्म अपराध अनुसार मलाई त्यो पापले घिस्याएर नरक लाने रहेछ। अनि मेरो सट्टामा, मेरो बदलीमा कुनै पनि मैले पुजेको ईश्वरले आएर दण्ड भोगिदिएको, मलाई उम्काउनको लागि त्यो प्रावधान, त्यो बन्दोबस्त मिलाएको मैले कहीँ देखिनँ। अनि प्रभु यीशु मसीहले त्यो कुरो गर्नुभएछ। अनि प्रभु यीशु मसीह जिउँदो हुनुहुन्छ। अनि जसो मैले माफ मागेँ, अनि मैले पापको क्षमा पाएँ, साँचो शान्ति पाएँ। अनि त्यही पापको क्षमा, त्यही माफ माग्ने कुरा, त्यही पश्चाताप गर्ने कुरा चाहिँ सारा संसारमा प्रचारिनुपर्छ भनेर बाइबलले भन्छ। अब यो भयो, सुसमाचार भयो। अनि कुनै मान्छेले होइन म विश्वास गर्दिनँ भन्यो भनेदेखि अब म छोटकरीमा एउटा कुरा पढ्छु। यशाया 33 अध्यायको किताबमा आउनुहोस्। यशाया 33 अध्याय म पनि गर्छु। 33 अध्यायमा 33 अध्यायको अब अघि हामीले पढेको 22 पद पढ्दैछु। किनभने परमप्रभु हाम्रा न्यायकर्ता हुनुहुन्छ, परमप्रभु हाम्रा व्यवस्थापक हुनुहुन्छ, परमप्रभु हाम्रा राजा हुनुहुन्छ। उहाँले नै हामीलाई बचाउनुहुन्छ। न्यायकर्ता भनेको न्यायाधीश हुनुहुन्छ। अनि कसको न्याय गर्नुहुन्छ भने बाइबलले भन्छ सारा पृथ्वीका मानिसहरूको न्याय गर्ने अधिकार छ। सारा पृथ्वीका मानिसहरूको गरेको अधर्म अपराधको रेकर्ड उहाँले राख्न सक्नुहुन्छ। त्यस्तो खालको किन भन्दा मान्छे जन्मिनुभन्दा अगाडि नै, मान्छे जाति आमाको पेटमा बनिनुभन्दा अगाडि नै मान्छे जातिको आफ्नो आफ्नो एउटा एकाउन्ट बुक अथवा खाता खोलिएको हुन्छ। यो कुरा हामी भजनको किताब 139 अध्यायमा पाउँछौँ। भजनको किताब 139 अध्याय 139। एक 139 अध्यायको 15-16 हो, तर म 16 मात्रै पढ्दैछु। जब मेरो तत्त्व बनि नसक्दै आमाको गर्भमा फर्मेसन पनि भएको छैन, गठित पनि भएको छैन, बनि नसक्दै तपाईँको आँखाले ती देखे। अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेथे, तीमध्ये एउटै पनि नहुँदा नै ती सब तपाईँको पुस्तकमा लेखिसकेका। यसर्थ याद गर्नुहोस्, जस कसैले सुन्नु हुँदैछ, कि मान्छे जाति जन्मिनुभन्दा अगाडि, बनिनुभन्दा अगाडि नै पुस्तक अथवा खाता बनिसकेको हुन्छ। अनि त्यो खातामा चाहिँ मान्छे जन्मिसकेपछि परमेश्वरले मान्छे जातिको शिरको कपाल पनि गन्ती गर्नुहुन्छ। मत्तीको किताब 10 अध्यायको 30 पद। मान्छे जाति जब शिरको कपाल पलाउँदै जान्छ, परमेश्वरले सबै कपालको पनि गन्ती राख्नुहुन्छ। मान्छेले यस्तो कुरा याद गर्दैन। किन? मान्छे जातिले सम्झिन्छ मेरो जिन्दगी मेरै हो, मैले कहीँबाट किनेर ल्याएको जस्तो, मैले कसैलाई हिसाब किताब बुझाउनु पर्दैन, अधर्म अपराध गरेर पनि ढाकछोप गर्दा भइहाल्छ, लुकाउँदा भइहाल्छ। तर याद गर्नुहोस्, मान्छे मरिसकेपछि न्याय हुन्छ। परमेश्वरको अगाडि चाहिँ लुकाउन सक्दैन मान्छे। मत्तीको किताब 10 अध्यायको 30 पदमा चाहिँ हामी यो कुरा पाउँछौँ। मत्ती 10 अध्याय अनि त्यसको 30 पद। सुसमाचारको निम्ति अलिकति सङ्केत पाएकोले गर्दा मैले आज सुसमाचार मात्रै भन्दैछु। तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरे। प्रत्येक संसारको मान्छेको टाउको कपाल गन्ती गर्नुहुन्छ परमेश्वर। त्यस्तो भयङ्कर। एक अर्को कुरा, अय्युबको किताब 31 अध्यायमा जब मान्छे पृथ्वी तलमा घस्रिन थाल्छ अथवा पृथ्वी तलमा पाइला टेक्छ, प्रत्येक मान्छेको पाइलालाई पनि उहाँले गन्ती गर्नुहुन्छ। अनि मरिसक्दा कति पाइला हिँड्यो, संसारको कुन चाहिँ बुढाले बुढीको अथवा छोराछोरीको आमाबाउले बाबुआमाको छोराछोरीले किन पाइला गन्ती गरी हिसाब राख्दैन? जरुरतै छैन हामीलाई। तर परमेश्वरलाई जरुरत छ, किनभने मान्छे जातिको न्याय गर्नु परेको छ। अय्युबको किताब 31 अध्यायको हामी पाउँछौँ 4 पद। के उहाँले मेरा चालहरू देख्नुहुन्न र मेरा सबै पाइलाहरू गन्ती गर्नुहुन्न? याद गर्नुहोस्, तपाईँ जस कसैले सुन्नु हुँदैछ,
तपाईले बाइबलको वचन आजसम्म सुनेको थिएन। हामीले पनि बुझ्नुपर्छ। हामी दिनभरि आज कहाँ कहाँ गयौँ, हाम्रो पाइला सबै उहाँले गन्ती गर्नु। कहाँ गयो, के बोल्यो, के भन्यो, के हेर्यो, कहाँ डाह गर्यो, कहाँ निन्दा गर्यो, कहाँनिर ढाकछोप गरेर पाप गर्न चाह्यो, सबै कुरा उहाँले हेर्नु। सबै कुराको हिसाब किताब हुन्छ। अयुबको किताब 14 अध्याय अनि त्यसको 17 पदमा हामी पाउँछौँ। 14 अध्यायको 17 पद, मेरो अपराध थैलीमा मोहर छाप मारेर राखिएको छ, तपाईले मेरो अधर्म सिलाएर राख्नुहुन्छ। यसो गर्दा प्रत्येक मान्छेले झुट बोलेको, रिस गरेको, व्यभिचार गरेको, व्यभिचारी आँखाले हेरेको, अर्काको निन्दा गरेको, डाहा गरेको हरेक पाप चाहिँ जम्मा हुँदै, जम्मा खातामा जम्मा भए जस्तै जम्मा हुँदै जम्मा हुँदै जम्मा हुँदै चाहिँ शिरको कपालभन्दा ज्यादा भइसक्यो। अनि यस्तो अपराध लिएर चाहिँ मान्छे जब परमेश्वरको कचहरीमा पुग्छ, परमेश्वरले एउटा प्रश्न सोध्नु, तिम्रो अपराध, तिम्रो पाप गरेपछि तिम्रो विवेकले भन्थ्यो पापी हो भनेर, अनि तिम्रो पापले तिमीलाई घिस्याएर नरक लानेवाला, तर मैले तिमीलाई बनाएँ, तिम्रो स्वतन्त्रतापूर्वक तिमीले पाप गर्यौ, तर तिमीलाई मैले अहिले पनि त्यस पृथ्वी तलमा बाँच्दा स्वतन्त्रतापूर्वक मैले तिमीलाई माफी दिन चाहेँ, तिमीले किन स्वीकार गरेनौ भन्दा संसारको कुन चाहिँ मान्छे यस्तो वीर छ जसले परमेश्वरको त्यो न्यायाधीशबाट उम्किन सक्छ? किन संसारको यस्तो कुनै वीर मान्छे छ जसले परमेश्वरको व्यवस्थालाई जानेको छैन? याद गर्नुहोस्, ढुङ्गा लगेर नेपालमा फ्याँक्नुहोस्, प्रलय झर्छ। एउटा व्यवस्था छ, परमेश्वर कानुन छ, ल छ। त्यो ल अनुसार उहाँले पानीलाई पृथ्वी तलको सतहबाट उठाएर माथिबाट आज पानी पार्न सक्नुहुन्छ। हिउँदो लागिसकेपछि बर बिरुवाहरू सर्दैनन्, एउटा व्यवस्था छ। हिमचुलीबाट पानी बगेर हिउँ पग्लेर पानी भएर खोला उँधो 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 जान्छ, पानी कहिले बगेर उँभो जाँदैन। प्रत्येक कुराको व्यवस्था छ। खाएपछि अगाइन्छ, राति भइसकेपछि उज्यालो हुन्छ। प्रत्येक कुरा उहाँको लद्वारा, व्यवस्थाद्वारा काम हुन्छ। यो संसार त्यसरी आज चल्छ। हामीले खाएपछि एउटा ल छ, भित्र गएर पाचन प्रक्रिया भएर आज के हुन्छ, त्यो आज दिशाबाट निस्किन्छ। हरेक कुरामा विधि भेट्नुहुन्छ। यो परमेश्वरको विधि। यसर्थ मान्छेले गरेको अधर्म अपराध अनुसार दण्ड छ भने माफी पनि छ। अनि त्यो माफी चाहिँ त्यसै उहाँले छोड्दे भन्न सक्नुहुन्न। उहाँले दण्ड आफूमाथि लिनुभयो अनि उहाँ प्रायश्चित भइदिनु भयो। अनि बाइबलले भन्छ यो संसारमा यो सूचना, यो खबर, सुसमाचार चाहिँ सारा संसारको सबै जातिलाई प्रचारिनेछ। यसरी यसरी यीशु ख्रीष्टमा माफी छ, आउनुहोस् माफी माग्निहाल्नुहोस् भनेर सुसमाचार सुनाइन्छ। अनि मान्छेले कानले सुन्छ अनि पत्यार गर्नु नगर्नु उसको स्वतन्त्रतापूर्वक आफै निर्णय गर्नु। पत्यार गरेन, त्यो प्रचण्ड दण्डले पर्खेको छ। त्यो कचहरी, त्यो गेट, त्यो फाटक नागेर जान सक्दैन। जसले विश्वास गर्यो अनन्त राज्यमा प्रवेश गर्न सक्छ। यसर्थ प्रिय हो, तपाईको घर, तपाईको जमिन, तपाईको शरीर, तपाईको शारीरिक योग्यता, तपाईको विद्या, तपाईको बुद्धि, तपाईको समाज, तपाईको सम्मान, प्रतिष्ठा, मर्यादा भन्दा ज्यादा चाहिँ तपाईको आत्मा हो। अनि यो आत्माको चाहिँ लेखा हुन्छ भनेर तपाईँ सम्झिनुहुन्छ। अनि त्यो आत्मालाई उम्काउन चाहनुहुन्छ भनेदेखि तपाईले प्रभु यीशु मसीहलाई विश्वास गर्नुहोस्। अनि प्रभु यीशु मसीहले सबै अधर्म अपराध क्षमा गरिदिनुहुन्छ, नयाँ तुल्याउन सक्नुहुन्छ। आज हामी केवल सुसमाचार मात्रै हेऱ्यौँ। हामी आउनेवाला दिनहरूमा कति शिक्षाको कुरामा हेर्छौँ। आज यति नै राख्नु पर्यो। सबैलाई जय मसीह। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।